Hello, namaste. Bobin Pasisu, Bobin Photography Channel, Visa Tata Immigration, Samadhi Jankari Dine Yo Silsila Ma, Aajako Video Ma Chai, Ma Tapailai, Schengen Ko Visa Update Bataudai Chu, Dherai Jana Sathiharulai, Alikati Confused Bhairahanu Bhayeko Cha, Barsau Bhaisakeko Cha, Schengen Ko Visit Visa Close Bhayeko, Nepal Lagayatka Desharuko Nimti, Ra Kahile Chai, Schengen Ko Visit Visa Open Hola, Schengen Ka Country Haru Kahile Chai, Touristharuko Nimti, Flexible Holan, Ra Tourist को निम्ति आफ्नो बोर्डर चाहिँ ओपन गर्छन् भनेर धेरैजना कन्फ्युजन भइरहनु भएको छ र साथसाथै मलाई केही साथीहरूले मेसेज पनि गरिरहनु भएको थियो लाइक उहाँहरूले चाहिँ कोही एजेन्ट अथवा कुनै मेन पावर अथवा कुनै ट्राभलको निम्ति चाहिँ पैसा समेत बुझाइसक्नु भएको हामी भिजा लगाइदिन्छौँ फ्रान्सको भिजा लगाइदिन्छौँ अथवा जर्मनीको भिजा लगाइदिन्छौँ भन्ने टाइपको कुरा गरेर उहाँहरूसँग पैसा पनि लिइसकेको अवस्था मैले थाहा पाएको छु यो अवस्थामा उहाँहरूलाई अलिकति प्रोपर इन्फर्मेसन्स नभएको हुनसक्छ अथवा धेरैजना साथीहरू अलिकति कन्फ्युज हुनुहुन्छ भिजा अप्लाई गर्ने प्लानमा हुनुहुन्छ तपाईँ युरोप भिजिट गर्ने प्लानमा हुनुहुन्छ 2021 कुन देश गर्ने कुन देशको चाहिँ बोर्डर ओपन भयो लाइक कुन देशले बोर्डर ओपन गर्नसक्छ अथवा कोभिडको अवस्था कस्तो छ र के तत्कालको निम्ति स्वेजनको बोर्डर ओपन हुने चान्सेस छ कि छैन आजको भिडियोमा म कम्प्लिट रूपमा बताउँछु कृपया तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलसँग जोडिराख्नुहोला सब्सक्राइब गर्नुहोला यस्तै इन्फर्मेटिभ भिडियोहरू म आगामी दिनहरूमा पनि लिएर उपस्थित हुन्छु कोभिडको सेकेन्ड स्ट्रेन सुरु हुनुभन्दा पहिला केही देशहरूले चाहिँ फेब्रुअरी मार्चबाट चाहिँ केही फ्लेक्सिबल हुनसक्ने सङ्केत देखाएका थिए र अफिसियली केही नोटिसहरू पनि अनाउन्स गरेको थिए हामी फेब्रुअरी अथवा मार्चदेखि चाहिँ फरेन कन्ट्रीदेखि टुरिस्टहरूको निम्ति हाम्रो डोर चाहिँ ओपन गर्नेछौँ भनेर केही देशले अफिसियली अनाउन्स पनि गरिसकेका थिए तर जब युकेदेखि सेकेन्ड स्ट्रेन सुरु भयो र युरोपमा पनि त्यसले तीव्र गतिमा फैलिसकेपछि युरोपका अहिले सम्पूर्ण प्रायः सबै देशहरूमा चाहिँ अफिसियली अनअफिसियली केही लकडाउनहरू छ लकडाउनको अर्थ कि फरेन टुरिस्टहरू छिर्नको निम्ति चाहिँ के बन्दैज छ र साथसाथै सेन्जेनभित्रकै एउटा देशबाट अर्को देश जान पनि कुनै देशले चाहिँ जुन देशमा चाहिँ सबैभन्दा बढी केसेसहरू देखिरहेको छ ती देशहरूलाई चाहिँ बन्द गराएको र अरू साथसाथै अरू कुनै देशले चाहिँ 48 घन्टा विगत 48 घन्टाको चाहिँ पिसिआर रिपोर्ट बोकिसकेपछि मात्र आफ्नो देशमा प्रवेश गर्नको निम्ति अनुमति दिने बताइसकेको छ यो अवस्थालाई मध्यनजर गर्दाखेरि तत्कालको निम्ति जेनको कुनै पनि देश थर्ड कन्ट्रीको निम्ति ओपन हुने सम्भावना छैन योभन्दा पहिला नै सेन्जेनले आफ्नो प्राय सबै देशहरूले चाहिँ 14-15 देशदेखि 17-18 देशहरू जुन देशमा चाहिँ कोभिडको अवस्था सुन्ने जस्तै छ ती देशका टुरिस्टहरूको निम्ति मात्र आफ्नो बोर्डर ओपन गरेको छन् जस्तो फर इक्जाम्पल न्युजिल्यान्डको निम्ति अस्ट्रेलियाको निम्ति एसियामा सिङ्गापुरको निम्ति थाइल्यान्डको निम्ति र जापानहरूको निम्ति चाहिँ आफ्नो बोर्डरहरू चाहिँ ओपन गरेको छन् त्यो बाहेक अरू कन्ट्रीहरूको निम्ति सर्ट टर्म भिजाको निम्ति बोर्डर ओपन गरेका छैनन् तथापि लङ टर्म भिजाको निम्ति स्टुडेन्ट्स भिजा वर्क भिजा नेसनल भिजा अथवा फ्यामिली रियुनिफिकेसन्स भिजा जुन क्याटेगोरी डी अन्तर्गतका भिजाहरू छन् ती भिजा क्याटेगोरीहरूको निम्ति चाहिँ प्राय सबै देशहरूले चाहिँ आफ्नो बोर्डर ओपन गरेका छन् केही देश माल्टा लगायतका देशहरूले चाहिँ अझै पनि स्टिल त्यसको चाहिँ डिसिजन्स दिइसकेका छैनन् र भिजिट भिजाको सवालमा चाहिँ स्पेनले एउटा लेटेस्ट न्युज प्रदान गरेको छ लेटेस्ट न्युज भन्नाले स्पेनले चाहिँ आफ्नो बोर्डर चाहिँ थर्ड कन्ट्रीहरूको निम्ति चाहिँ त्यसमा पनि उनीहरूले केही क्राइटेरिया राख्ने देखिन्छ जसमा चाहिँ उनीहरूले तत्कालको निम्ति युरेसको अवधारणा अन्तर्गत युरेसले बताएको जुन मापदण्ड छ त्यो अन्तर्गत चाहिँ कोभिडको 1,00,000 टेस्टमा 100,000 बिलो कोभिडको पोजिटिभ भएका देशहरू र सँगसँगै भ्याक्सिनेसन्सको मात्रा केही प्रतिशत भ्याक्सिनेसन भइसकेका देशहरूको निम्ति मात्र उनीहरूले केही टुरिस्टहरूको निम्ति आफ्नो बोर्डर खुकुलो बनाउने सम्भावना रहेको छ यसर्थ कि अप्रिलमा पुगिसकेपछि मात्रै स्पेनले चाहिँ आफ्नो भिजिट भिजाको निम्ति केही कन्ट्रीहरूलाई चाहिँ एड गर्दैछ त्यसमा चाहिँ नेपाल पर्छ कि पर्दैन भन्ने स्योर भइसकेको छैन तत्कालको निम्ति नेपाल लगायतका देशहरूमा चाहिँ नेपाल लगायतका देशहरूबाट सेन्जेनका कन्ट्रीहरूमा चाहिँ तपाईँ एज अ टुरिस्ट एज अ भिजिटर एज अ लेजरको निम्ति चाहिँ तपाईँले ट्राभल गर्न सक्नुहुन्न तपाईँ कुनै पनि प्रकारको अब एटेन्ड नै गर्नुपर्ने कन्फ्रेसन्स ट्रेनिङ लगायतका प्रोग्रामहरू छ भने त्यो
अवस्थामा क्याटेगोरी सी अन्तर्गत पनि भिजा अप्लाई गर्न सक्ने पोसिबिलिटी छ तपाईँको जुन चाहिँ आपतकालीन अवस्था छ तत्कालको निम्ति गइहाल्नुपर्ने कुनै पनि बिजनेस प्रोग्रामहरू छ त्यो अवस्थामा चाहिँ सबै प्रकारका देशहरूले सर्ट टर्म भिजाको निम्ति पनि भिजा दिने भनेर अफिसियली बताइसकेका छन् जुन एज अ टुरिस्ट चाहिँ जसलाई चाहिँ एकदम अर्जेन्ट ऊ मानिँदैन प्रोफेसन्स मानिँदैन त्यो अवस्थामा चाहिँ एज अ टुरिस्टको रूपमा तपाईँ तत्कालको निम्ति सेन्जेनको कुनै पनि देश तपाईँ ट्राभल गर्न पोसिबिलिटी छैन तत्कालको निम्ति भन्दा पनि अप्रिलसम्म कुनै पनि देश सम्भावना छैन र साथसाथै मोस्ट प्रोब्याब्ली जुन जुलाईदेखि चाहिँ केही देशहरूले आफ्नो बोर्डरहरू चाहिँ ओपन गर्न सक्ने सम्भावना रहन्छ र साथसाथै युरोपियन कन्ट्रिजका सेन्जेनका धेरै देशहरूले यति बेला भ्याक्सिनेसन्सका कामहरू पनि चलाइरहेको भ्याक्सिन्सहरू लगाइरहेको कारणले गर्दाखेरि ती देशहरू चाहिँ लाइक भ्याक्सिन्स लगाइसकेपछि उनीहरूलाई भ्याक्सिनेसन्सको पासपोर्ट प्रोभाइड गरिसकेपछि पनि आफ्नो देशका बोर्डरहरू चाहिँ ओपन गर्न सक्ने सम्भावना देखिन्छ।